हेलो भाइ बहिनीहरू, वेलकम टु नेपाल अनलाइन स्कुल। आज चाहिँ म आर्टिकलको बारेमा तपाईँहरूलाई सिकाउन गइरहेको छु। अनि अब आर्टिकल चाहिँ के हो अनि कसरी चाहिँ अब कुन चाहिँ सिचुएसनमा कहाँ चाहिँ युज हुन्छ आर्टिकलहरू हो त्यो भएर चाहिँ म सिकाउन गइरहेको छु है त। आर्टिकल चाहिँ भनेको के हो भने आर्टिकलले चाहिँ मेन गरी के गरेर के चाहिँ गर्ने हो भने होइन, आर्टिकलले चाहिँ एउटा टपिक को बारेमा होइन केही कुरा भन्ने हो, आफ्नो ओपिनियन, आफ्नो इन्फर्मेसन, आफूलाई थाहा भएको फ्याक्टहरू वा फेरि आफूलाई दिनु मन लागेको रेकमेन्डेसन, अपिल, जे पनि लेख्न मिल्छ है आर्टिकलमा चाहिँ। अनि आर्टिकल चाहिँ भन्नै पर्दा चाहिँ एकदम धेरै लार्ज नम्बर अफ अडियन्सको लागि चाहिँ युज हुन्छ है आर्टिकलले चाहिँ। अब धेरै नै लार्ज नम्बर अफ अडियन्स कभर गर्ने भएको भएर चाहिँ अब त्यो आर्टिकल लेख्दाखेरि चाहिँ एउटा सर्टेन फर्मेट फलो गर्नुपर्छ है। अनि अब तपाईँहरूले आर्टिकल त देख्नु नै भएको होला होइन, अब न्युज पेपरहरू, म्यागजिनहरू, जर्नलहरू वा फेरि कुनै ब्लगरहरूले हुन्छ नि आफ्नो कन्टेन्टहरू लेखिरहेको हुन्छन् नि होइन, आर्टिकलहरू लेखिरहेको हुन्छन् होइन, हो त्यही नै हो आर्टिकल भनेको चाहिँ होइन। अनि आर्टिकल लेख्ने चाहिँ एउटा मोटिभ के हुन्छ भने होइन, कोही मान्छेले अब आर्टिकल लेखिरहेछ भने त्यो आर्टिकलको थ्रुबाट चाहिँ मान्छेहरूले चाहिँ अब उसको ओपिनियन र उसको आइडियाहरू चाहिँ बुझोस् होइन, अनि त्यो आइडिया चाहिँ एकदमै उसले भनेको कुरा राइट हो त्यस्तो चाहिँ भन्न सकोस् कि मान्छेहरूले, हो त्यस्तो। त्यही भएर चाहिँ आर्टिकलहरू चाहिँ मजाले लेख्नुपर्छ है। ल म अहिले चाहिँ अब्जेक्टिभ्सहरू चाहिँ भनिदिन्छु है आर्टिकल लेख्ने चाहिँ सर। अहिले चाहिँ सर आर्टिकल लेख्ने चाहिँ अब्जेक्टिभ्सहरू चाहिँ म भनिदिन्छु है। अब्जेक्टिभ फर्स्ट अब्जेक्टिभ आर्टिकल लेख्ने चाहिँ के हो भने चाहिँ होइन, आर्टिकलले चाहिँ तपाईँको अब जुनको टपिकको बारेमा तपाईँले आर्टिकल लेख्नु भइरहेको छ होइन, त्यो टपिकको बारेमा चाहिँ एउटा लाइमलाइट दिन्छ क्या त्यो टपिकलाई। अनि अब जो जो मान्छेहरू तपाईँको आर्टिकलमा अब इन्ट्रेस्टेड हुनुहुन्छ होइन, त्यो मान्छेले चाहिँ अब त्यो आर्टिकल पढ्न सक्छन् होइन। अनि त्यही भएर चाहिँ अब त्यो आर्टिकललाई चाहिँ अब लाइमलाइट प्रोभाइड गर्छ क्या है त। matter of interest in limelight भन्नु है त्यसलाई limelight। अब सेकेन्ड कुरा चाहिँ आर्टिकलले के गर्छ भने होइन, यसले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ। अब जस्तै अब तपाईँले जुन टपिकमा त्यो आर्टिकल लेख्नुभएको छ होइन, त्यो टपिकमा चाहिँ अब जो मान्छेहरूले पढिरहेको छ होइन, त्यो मान्छेहरूलाई चाहिँ एउटा इन्फर्मेसन प्रोभाइड गर्छ क्या त्यो आर्टिकलको बारेमा है त। प्रोभाइड्स इन्फर्मेसन भनौँ, इन्फर्मेसन। अब थर्ड कुरा चाहिँ के हो भने, यसले चाहिँ सजेसनहरू वा फेरि अब पिस अफ एडभाइसहरू वा फेरि क्रिटिसिजम दिन्छ क्या। जस्तै अब एउटा कुनै प्रोजेक्ट चलिरहेको छ अरे होइन, जस्तै अब खानेपानी मिलम्ची प्रोजेक्ट भन्ने थियो नि होइन, हो त्यो चलिरहेछ भने अब हुन्छ नि कोही मान्छेले चाहिँ त्यो रिलेटेड अब एउटा आर्टिकल लेख्यो भने होइन, त्यसले चाहिँ अब उसले चाहिँ अब त्यो आर्टिकलमा चाहिँ अब गभर्मेन्टलाई किन यो अहिलेसम्म नभएको भनेर क्रिटिसाइज गर्न सक्छ वा फेरि कुनै सजेसन दिन सक्छ क्या, यो यस्तो गर्दाखेरि चाहिँ राम्रो होला, अझै मान्छेहरूलाई अझै धेरै इन्भल्भ गराउन सकिन्छ यस्तो गर्दाखेरि होइन, वा फेरि अब कुनै अब पार्टीलाई पोलिटिकल पार्टीलाई तपाईँहरूले गर्दा यस्तो भइरहेछ भनेर एउटा हुन्छ नि क्रिटिसिजम वा फेरि अब एउटा पिस अफ एडभाइस दिन्छ क्या त्यो आर्टिकलले चाहिँ। अफर्स सजेसन, पिस अफ एडभाइस एन्ड क्रिटिसिजम। अनि फोर्थ कुरा के हो भने, यसले चाहिँ जो जसले पढ्छ नि त्यो आर्टिकललाई त्यसले चाहिँ अब जसले रिडर हुन्छ नि त्यो रिडरलाई चाहिँ के सोच्न मजबुर गरिदिन्छ कि त्यो आर्टिकल लेख्ने मान्छेले जे भ्यूमा लेखेको हो नि त्यो आर्टिकल, जस्तै अब यो गर्नु हुँदैन भनेर लेखेको छ भने होइन, त्यो रिडरले पनि
त्यो कुरा चाहिँ सोच्न सक्छ कि यो गर्न हुँदैन भनेर त्यो इन्फ्लुएन्स गर्छ क्या त्यो आर्टिकलले चाहिँ हो त्यस्तो त्यही भएर चाहिँ आर्टिकल चाहिँ त्यही भएर चाहिँ एकदम इम्पोर्टेन्ट छ अनि त्यो लेख्ने त्यही भएर लेख्ने शैलीमा पनि डिपेन्ड हुन्छ कति इन्फ्लुएन्स गर्छ होइन अनि आर्टिकलले चाहिँ मान्छेहरूलाई इन्फ्लुएन्स गर्नै पर्छ है जस्तै अब केही कुराको बारेमा सब्जेक्टमा लेखेको छ भने होइन त्यो सब्जेक्टलाई चाहिँ अब मान्छेहरूले त्यो उसले लेखेको कुरा राइट हो अनि उसको ओपिनियन राइट हो भनेर त्यस्तो सोच्न चाहिँ मजबुर गर्छ है आर्टिकलले इन्फ्लुएन्स रिडर्स एन्ड अर्जेस देम टु थिङ्क है त अनि अब चाहिँ आर्टिकल चाहिँ अब कुनै अब स्टोरी कुनै केही इभेन्ट भएको छ वा फेरि अब कुनै एउटा एक्सिडेन्ट भएको छ कुनै एउटा केही इस्युहरू भएको छ होइन त्यो इस्युहरू चाहिँ डिस्कस गर्छ क्या आर्टिकलले वा फेरि अब कुनै इभेन्ट भएको छ भने होइन त्यो इभेन्टसँग रिलेटेड मान्छे वा फेरि त्यो इभेन्टमा के स्टोरी के इभेन्ट भएको हो त्यो इभेन्टको लोकेसन वा फेरि त्यो इभेन्टले गर्दाखेरि के इस्यु भएको छ होइन त्यो कुरा चाहिँ आर्टिकलले डिस्कस गर्छ है त त्यो भन्नाले डिस्कस गर्छ भन्नाले आर्टिकलमा चाहिँ त्यो कुरा चाहिँ लेखेको हुनुपर्छ persons, locations, and rising issues. अब चाहिँ ढिला नगरी चाहिँ अब फर्मेट आर्टिकल लेख्ने एउटा फर्मेटमा चाहिँ जम्मै त फर्मेट अफ राइटिङ आर्टिकल है त फर्स्टमा त हेडलाइन वा फेरि हेडिङ वा फेरि टाइटल त्यो त हुनैपर्छ है हेडिङ टाइटल अनि सेकेन्ड कुरा चाहिँ आर्टिकल लेख्दाखेरि के हुनुपर्छ भने राइटरको नाम हुनुपर्छ है नेम द राइटर जसले आर्टिकल लेखेको छ उसको नाम चाहिँ हुनैपर्छ है त्यसमा अनि त्यसपछि अब थर्ड कुरा चाहिँ के हुनुपर्छ भने आर्टिकलमा बडी यो बडीमा चाहिँ के हुन्छ भने कन्टेन्ट हुन्छ क्या यो आर्टिकल के को बारेमा लेखेको हो यो आर्टिकलको फ्याक्टहरू रिलेटेड इन्फर्मेसनहरू यो आर्टिकलमा के चाहिँ मेन ओपिनियनहरू होइन जस यो चाहिँ हुनुपर्छ बडीमा चाहिँ होइन यो कन्टेन्ट बडी भनेको चाहिँ मेन कन्टेन्ट हो है यो आर्टिकलको अनि फोर्थमा चाहिँ अब कन्क्लुजन अब यो आर्टिकलमा जे जे कन्टेन्ट लेखेको छ त्यो कन्टेन्टको कन्क्लुजन प्लस त्यो कन्टेन्टसँग अब रिलेटेड अब के ओपिनियन दिन चाहन्छ राइटरले होइन अनि के रेकमेन्डेसन दिन चाहन्छ वा फेरि अब के अपिल गर्नु छ होइन त्यो राइटरलाई त्यो आर्टिकल लेखेपछि होइन हो त्यो कुरा चाहिँ कन्क्लुजनमा हुन्छ है एन्डिङ with recommendation opinion appeal अनि क्रिटिसिजम पनि लिन मिल्छ है यसमा कन्क्लुजनमा चाहिँ क्रिटिसिजम पनि लेख्न मिल्छ है अनि अब आर्टिकल लेख्ने फर्म्याट त भयो होइन तर अब के अरे कतिवटा प्रोसेस अब के आर्टिकल लेख्दाखेरि के गर्नुपर्छ के कुरालाई चाहिँ हामीले ध्यान राख्नुपर्छ हो त्यो कुरा चाहिँ हेरौँ है त स्टेप्स फर आर्टिकल राइटिङ है त फर्स्टमा चाहिँ अब टार्गेट अडियन्स भन्नाले बेसिकली हामीले के बुझ्छौँ भने होइन कुन चाहिँ कस्तो खाले अडियन्सको लागि चाहिँ त्यो आर्टिकल लेखेको हो जस्तै अब यदि पोलिटिकल इस्युजको बारेमा लेखेको छ भने पोलिटिकल पार्टीहरू वा फेरि अब त्यही राजनीति गर्ने मान्छेहरू वा फेरि इन्भल्भ राजनीतिमा जस राजनीतिसँगै रिलेटेड मान्छेहरूसँग चाहिँ अब इन्भल्भ
हुने खाले चाहिँ अब टार्गेट अडियन्स चाहिँ राजनीतिको मान्छेहरू भयो यसमा चाहिँ होइन. अनि अब कुनै स्कुलको बच्चाहरूलाई रिलेटेड आर्टिकल लेख्न खोजेको छ भने होइन स्कुलको बच्चाहरू चाहिँ अब टार्गेट अडियन्स वा फेरि आमा बाबाहरू टार्गेट अडियन्स हुनसक्छन् होइन. अब त्यही भएर टार्गेट अडियन्स चाहिँ थाहा हुनुपर्छ किनभने टार्गेट अडियन्स थाहा नभइकन चाहिँ होइन कस्तो खाले आर्टिकल लेख्ने यो कस्तो खाले आर्टिकल हुनुपर्छ. जस्तै अब स्कुलको बच्चाहरूलाई अब टेक्निकल टर्म थाहा हुँदैन नि त हो त्यस्तो टेक्निकल टर्म थाहा हुनलाई चाहिँ अब अलिक पढे लेखेको मान्छे हुनुपर्छ होइन. त्यस्तो खाले नै अब टार्गेट अडियन्स चाहिँ त्यही भएर इम्पोर्टेन्ट छ क्या किनभने जस्तो टार्गेट अडियन्स हुन्छ त्यस्तो खाले नै आर्टिकल लेख्नुपर्छ क्या भन्ने गर्दा चाहिँ हो त्यही भएर चाहिँ टार्गेट अडियन्स इम्पोर्टेन्ट छ है. अब चाहिँ पर्पोज अब आर्टिकल लेख्ने पर्पोज चाहिँ के हो के अब यसको आर्टिकल लेख्ने मेन अब्जेक्टिभ वा फेरि आर्टिकल लेख्ने एम हाम्रो एम के हो आर्टिकल लेख्नु हो त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है किनभने एम हामीले आर्टिकल लेखेको अब्जेक्टिभ नै थाहा नभइकन त हामीले आर्टिकल किन कन्टेन्टलेस हुन्छ नि त हाम्रो आर्टिकल. अनि हो त्यही भएर चाहिँ हामीलाई चाहिँ प्रपोज थाहा हुनुपर्छ है आर्टिकल लेख्ने होइन. अनि अब थर्ड कुरा चाहिँ के हो भने कलेक्ट एन्ड सेलेक्ट भनेको चाहिँ कस्तो हो भने नि अब आर्टिकल लेख्न लाग्छु भनेर त भनेको छ होइन तर कोही इन्फर्मेसन केही फ्याक्टै थाहा छैन तपाईँलाई त्यो आर्टिकलसँग रिलेटेड भनिएपछि त्यो आर्टिकल त वेस्ट भयो नि मतलब युजलेस नै भयो नि त त्यो आर्टिकल त होइन. हो त्यही भएर चाहिँ इन्फर्मेसनहरू चाहिँ जति सक्दो हामीले ग्यादर गर्नुपर्छ होइन आर्टिकल लेख्नलाई. अनि यस्तो इन्फर्मेसन मात्र सेलेक्ट गर्नुपर्छ जसले चाहिँ अब तपाईँले जेको लागि अब आर्टिकल लेख्नु भएको छ होइन त्यो चाहिँ फुलफिल गरोस् के त्यो इन्फर्मेसन चाहिँ यस्तो सेलेक्ट हुनुपर्छ जसले चाहिँ अब तपाईँले लेख्न लगाएको आर्टिकलको अब डिटेल दियोस् होइन. अनि त्यसपछि त्यसले त्यो चाहिँ अब त्यो आर्टिकलको लागि चाहिँ सपोर्टिङ आइडियाको रूपमा चाहिँ भओस् है. हो त्यही भएर कलेक्सन अफ आर्ट इन्फर्मेसन अनि त्यसपछि सेलेक्सन अफ इन्फर्मेसन त्यो पनि अझ इम्पोर्टेन्ट छ है. अनि अब चाहिँ अर्गनाइज भनेको चाहिँ कस्तो हो भने इन्फर्मेसन कुन वेमा चाहिँ फ्लो हुनु पऱ्यो एउटा वे हुन्छ नि इन्फर्मेसन फ्लो हुने जस्तै अब माथि नै अब आर्टिकल कुनै आर्टिकल लेख्ने बेलामा माथि नै अलिक इन्फर्मेसन इम्पोर्टेन्ट इन्फर्मेसन हुनु पऱ्यो अनि त्यसपछि बल्ल अलिकति लेस इम्पोर्टेन्ट इन्फर्मेसन हुनु पऱ्यो होइन त्यसरी हुनु पऱ्यो नि त त्यस्तो भयो भने चाहिँ मान्छेको इन्ट्रेस्ट अझै जाग्छ. हो त्यही भएर चाहिँ आर्टिकल लेख्ने बेलामा अर्गनाइजेसन अफ इन्फर्मेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है. अब चाहिँ के स्टेपहरू चाहिँ अब अझै कति स्टेपहरू चाहिँ युज गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ अब आर्टिकल अझै राम्रो होस् भनेर चाहिँ हेरौँ है त. अब फर्स्ट कुरा चाहिँ के हो भने आर्टिकल लेख्दाखेरि ग्रामर्स अनि स्पेलिङ अनि पङ्क्चुएसनहरू चाहिँ सबै कुरा हामीले हेर्नुपर्छ है. यदि ग्रामर मिस्टेक छ वा फेरि पङ्क्चुएसनहरू मिस्टेक छ वा फेरि स्पेलिङहरू केही मिस्टेक छ त्यस्तो भयो भने चाहिँ के हुन्छ भने यु रिडरको इन्ट्रेस्ट अलिकति नजाग्न सक्छ. यस्तो कुराहरू त आउँदैन रहेछ भने अब आर्टिकल चाहिँ कस्तो होला र भनेर त्यस्तो पनि हुनसक्छ है. हो त्यही भएर नराम्रो इम्प्रेसन पर्न सक्छ. हो त्यही भएर चाहिँ ग्रामर स्पेलिङ अनि पङ्क्चुएसन्सहरू चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्नुपर्छ त्यसको रुल्सहरू चाहिँ एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ किनभने रिडर्सहरू पनि त्यस्तै हुन्छ नि त हाम्रो टार्गेट अडियन्स अनुसार चाहिँ फलो गर्नुपर्छ है. अनि अब चाहिँ भोकाबुलरी स्किल होइन जति धेरै राम्रो भोकाबुलरी युज गर्यो वा फेरि अब जति धेरै अन्डरस्ट्यान्डेबल भोकाबुलरी युज गर्यो होइन त्यति चाहिँ आर्टिकल लेख्दा राम्रो हुन्छ किनभने अब टार्गेट अडियन्स अनुसार त्यो चाहिँ मोस्टली टार्गेट अडियन्स अनुसार हुन्छ. यदि अब अडियन्स एकदमै धेरै नै बुझ्ने टाइपको अडियन्स एकदम इन्टेलेक्चुअल अडियन्स छ भने त्यस्तै खाले भोकाबुलरी युज गर्नु पऱ्यो होइन. अब एकदमै धेरै नपढेको त्यस्तो खाले अडियन्स हुन्छ नि त्यस्तो खाले अडियन्स छ भने चाहिँ अब त्यस्तै खाले भोकाबुलरी युज गर्नु पऱ्यो एकदम सिम्पल खाले हुन्छ नि धेरै कम्प्लेक्स वर्ड युज गर्नु भएन त्यस्तै भोकाबुलरी युज गर्नु पऱ्यो होइन. हो त्यही भएर भोकाबुलरी भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट छ आर्टिकल लेख्दाखेरि. अनि अब चाहिँ अर्को के कुरा अर्को अझै के इम्पोर्टेन्ट कुरा छ भने चाहिँ इन्ट्रोडक्सन र अरू टपिक चाहिँ
एकदमै इन्ट्रेस्टिङ राख्नुपर्छ है. जस्तै अब कुनै आर्टिकलको अब टपिकै इन्ट्रेस्टिङ छैन भने त अब हामी हेर्दै हेर्दैनौँ नि त. अनि फेरि अब न्युज पेपरहरू हामीले पढ्दाखेरि पनि हामीले याद गर्छौँ, यदि टपिकहरू अलिकति इन्ट्रेस्टिङ छ भने हामी पढ्न खोज्छौँ नि होइन. हो त्यही भएर चाहिँ टपिक अलिक इन्ट्रेस्टिङ खाले टपिक चाहिँ राख्नुपर्छ है आर्टिकल लेख्दाखेरि. अनि अब चाहिँ अर्को के इम्पोर्टेन्ट छ भने हाम्रो ओपिनियन अनि हाम्रो त्यो टपिक अफ डिस्कसन त्यो आर्टिकलमा चाहिँ हो त्यो चाहिँ एकदमै डिस्क्रिप्टिभ म्यानरमा हुनुपर्छ भन्नाले त्यसले धेरै डिटेल दिएको हुनुपर्छ है. जस्तै अब केही इन्सिडेन्टको बारेमा लेख्नु भइरहेछ, जस्तै अब यो खाने पानी मेलम्ची खाने पानी त्यसको बारेमा लेख्नु भइरहेको छ भने त्यसको बारेमा अझै बेसी डिटेल इन्फर्मेसन दिनु परेको हुन्छ है त्यो आर्टिकलमा. एकदमै सर्फेसमा नभएर अलिकति धेरै डिस्क्राइब गरेको हुनुपर्छ आर्टिकल लेख्दाखेरि चाहिँ है त. ल अब यो त भयो अब आर्टिकल लेख्दाखेरिको राम्रो के गर्नुपर्छ भन्ने पोइन्टहरू है त. अब चाहिँ मिस्टेकहरू हामीले आर्टिकल लेख्दाखेरि कमन मिस्टेकहरू चाहिँ के गर्छौँ भनेर त्यो चाहिँ हेरौँ है त. कमन मिस्टेक्स है त, मिस्टेक्स चाहिँ के गर्छौँ भने फर्स्टमा चाहिँ कहिलेकाहीँ चाहिँ अब हामीले फ्याक्टहरू वा फेरि कोटहरू वा फेरि अब पहिला पनि अब कुनै यस्तै एउटै हामीले जुनको बारेमा आर्टिकल लेखेको छ त्यस्तै इन्सिडेन्ट भएको छ भने होइन त्यो केसहरू लिँदैनौँ भने त्यो चाहिँ मिस्टेक हुनसक्छ है. हो त्यही भएर चाहिँ के अरे त्यस्तो फ्याक्टहरू जुन फ्याक्टहरू चाहिँ हाम्रो आर्टिकललाई सपोर्ट गर्छ नि सपोर्टिङ फ्याक्टहरू चाहिँ त्यो चाहिँ लिनै पर्छ. वा फेरि कोटहरू हुन्छ नि कसैले अब भनेको कुराहरू त्यस्तोहरू पनि लिनुपर्छ होइन. अनि त्यसपछि अब फ्युचरमा कुनै अब त्यस्तै इन्सिडेन्ट भएको थियो होइन, फ्युचर र प्रेजेन्ट पास्टमा कुनै त्यस्तै इन्सिडेन्ट भएको थियो भने होइन त्यो इन्सिडेन्टलाई वा फेरि त्यो केसलाई पनि हामीले आर्टिकलमा लेख्नुपर्ने हुन्छ है. कमन मिस्टेक नट युजिङ भनेर, नट युजिङ भन्नाले हामीले यु मिस्टेक चाहिँ हो है यो, त्यही भएर नट युजिङ लेखेको मैले. युज चाहिँ गर्नुपर्ने हो हामीले. कोट्स अर सिमिलर रिलेटेड केसेस है, रिलेटेड केसेस. अब चाहिँ सेकेन्ड कुरा चाहिँ के हो भने ल्याङ्ग्वेज चाहिँ हाम्रो धेरै फर्मल पनि हुनुहुँदैन. जस्तै अब हामीले एसे लेख्दाखेरि वा फेरि लेटर लेख्दाखेरि हुन्छ नि फर्मल लेटरहरू लेख्दाखेरि अब जसरी लेख्छौँ नि होइन हो त्यस्तो पनि हुनु भएन क्या. त्यस्तो एकदम फर्मल भयो भने पनि अब त्यस्तो रिलेटेबल हुँदैन क्या मान्छेहरूलाई होइन. हो त्यही भएर ल्याङ्ग्वेज पनि फर्मल हुनुहुँदैन है. सुड नट बी टु फर्मल, बी टु फर्मल है त. अब थर्ड कुरा चाहिँ के हो भने त्यो हामीले लेखेको आर्टिकल चाहिँ इजी टु अन्डरस्ट्यान्ड हुनुपर्छ है. मतलब जुन हामीले इजी टु अन्डरस्ट्यान्ड लेखे आर्टिकल लेखेको हुन्छ नि होइन त्यो आर्टिकल चाहिँ एकदमै सजिलै बुझ्न सक्ने वा फेरि अब इजी ल्याङ्ग्वेज युज गराउन सक्नुपर्छ क्या. जस्तै अब आर्टिकल हामी नेपाली हो नि त होइन, अनि नेपालीमा आर्टिकल लेख्यो वा फेरि इङ्ग्लिसमा आर्टिकल लेख्यो भने हामीले धेरै बुझ्छौँ नि होइन. तर अब इफ इनकेस नेवारीमा लेख्यो भने त नेवार कम्युनिटीको मान्छेहरूले मात्रै बुझ्नुहुन्छ नि त होइन. त्यही भएर लिमिटेड अडियन्स हुन्छ नि त उनीहरूको. हो त्यही भएर चाहिँ अब आर्टिकल चाहिँ यस्तो ल्याङ्ग्वेजमा लेख्नुपर्छ होइन जुन चाहिँ अब एकदमै अन्डरस्ट्यान्डेबल होस् होइन, धेरै मास मान्छेहरूमा अन्डरस्ट्यान्डेबल होस् के. इजी ल्याङ्ग्वेज भन्दै मैले त ल्याङ्ग्वेज भने मैले. अब थर्ड फोर्थ कुरा चाहिँ के हो भने आर्टिकल चाहिँ आर्टिकलको मा चाहिँ धेरै प्याराग्राफ पनि युज गर्नु भएन है. धेरै प्याराग्राफ वा फेरि एकदमै थोरै प्याराग्राफ वा फेरि प्याराग्राफै नयुज गर्ने हुन्छ नि, एकदमै पुरै एकदमै लामो प्याराग्राफ त्यस्तोमा लेख्नु पनि भएन है. प्याराग्राफ
सकेसम्म चाहिँ युज गर्दा राम्रो, तर धेरै प्याराग्राफ पनि युज गर्दा अलिकति नराम्रै हुन्छ होइन. त्यही भएर प्याराग्राफ चाहिँ अलिकति लिमिटेड अनि ठ्याक्क सुहाउने खाले, आर्टिकललाई सुहाउने खाले युज गरेर प्याराग्राफ चाहिँ युज गर्नुपर्छ है. नो युज अर मोर देन निडेड युज अफ प्याराग्राफ. अनि अब अर्को हामीले कमन मिस्टेक, अर्को के मिस्टेक गर्छौँ भने आर्टिकल लेख्दाखेरि, त्यो भनेको चाहिँ हामीले आर्टिकल लेख्दाखेरि आफ्नो बारेमा लेख्नु भएन क्या त्यो आर्टिकलमा. आफ्नो ओपिनियन, आफ्नो भ्यू लेख्दाखेरि त राम्रो होइन, तर आफ्नो हुन्छ नि सबै कुरा आफ्नो मात्र लेख्दा पनि हुँदैन होइन, अरूको ओपिनियन पनि अलिअलि चाहिँ हुनुपर्छ होइन. अनि त्यसपछि त्यस्तो भयो भने चाहिँ आर्टिकल अझै राम्रो हुन्छ है. अथर सुड नट टक अबाउट हिमसेल्फ भन्ने, टक ओन्ली अबाउट हिमसेल्फ. अब अरू आर्टिकल लेख्दाखेरि अझ अरू ध्यानमा राख्नुपर्ने कुराहरू चाहिँ के हो भने, थिङ्स टु किप इन माइन्ड, त्यो चाहिँ के हो भने हामीले टप जुन बारेमा आर्टिकल लेखेको छ त्यो टपिक चाहिँ युनिक हुनुपर्छ है. युनिक एन्ड रिलिभेन्ट भनेको रिलेटेबल टपिक हुनुपर्छ है. अनि अब अर्को कुरा चाहिँ के हो भने आर्टिकल चाहिँ इन्ट्रेस्टिङ हुनुपर्छ है. बोरिङ आर्टिकल चाहिँ कसै प्रायः जस्तो मान्छेहरूले हेर्दैनन्, त्यही भएर चाहिँ आर्टिकल चाहिँ इन्ट्रेस्टिङ हुनुपर्छ है. अनि अर्को कुरा के हुनुपर्छ भने होइन, आर्टिकल चाहिँ इन्ट्रेस्टिङको साथसाथै होइन एकदम इजी टु रिड हुनुपर्छ क्या, मतलब पढ्न एकदम सजिलो हुनुपर्छ क्या. किनभने अब एकदमै कम्प्लेक्स हुन्छ नि कुनै कुनै चाहिँ, अब अलिक न इङ्ग्लिस नजान्ने, त्यस्तो छ धेरै नजान्ने खाले अडियन्सले पढिराख्नु भएको छ भने इङ्ग्लिस आर्टिकल होइन, अब कहिलेकाहीँ त अब वर्डहरू हुन्छ नि कस्तो डिफिकल्ट वर्डहरू पनि राखेको हुन्छ नि होइन, हो त्यो बेलामा चाहिँ अब अलिकति गाह्रो पर्छ आर्टिकल पढ्दाखेरि. हो त्यही भएर चाहिँ अब तपाईँको टार्गेट अडियन्स अनुसार चाहिँ तपाईँहरूले आर्टिकल लेख्दाखेरि चाहिँ अलिकति इजी टु रिड हुनुपर्छ है. अनि थर्ड कुरा चाहिँ के हो भने, के अरे टाइटलले चाहिँ, अब टाइटल चाहिँ आर्टिकल लेख्दाखेरि टाइटल चाहिँ क्लियर हुनुपर्छ, क्लियर अनि त्यसपछि इन्ट्रेस्टिङ हुनुपर्छ. क्लियर, इन्ट्रेस्टिङ अनि त्यसपछि इन्ट्रेस्टिङ मात्र नभएर आई क्याचिङ पनि हुनुपर्छ है, किनभने आँखाले त हेर्ने होइन. अनि त्यसपछि अब हेर्दाखेरि टपिक नै इन्ट्रेस्टिङ लाग्यो भने अब डेफिनेटली मान्छेहरूले पढ्छन् नि त होइन, हो त्यही भएर आर्टिकल चाहिँ अलिकति आई क्याचिङ हुनुपर्छ है. अनि अब अर्को फोर्थ कुरा चाहिँ के हो भने, आर्टिकलमा अब एउटै कुरा चाहिँ रिपिट भएको भई गर्नु हुँदैन है. एउटै कुरा अब जस्तै अब एउटै पोइन्ट हुन्छ नि हामीले, एउटै पोइन्ट चाहिँ अब रिपिट भएको भई हुँदैन है. अवोइड रिपिटेसन, रिपिटेसन अवोइड हुनुपर्छ होइन. अनि त्यसपछि स्टेटमेन्ट, हामीले जुन स्टेटमेन्टहरू आर्टिकलमा लेख्छौँ नि होइन, हो त्यसलाई सपोर्ट गर्ने चाहिँ कन्टेन्टहरू चाहिँ हुनुपर्छ है. अनि त्यही भएर अनि त्यो स्टेटमेन्टहरू, जुन स्टेटमेन्टहरू हामीले बनाउँछौँ लेख्छौँ नि होइन, हो त्यो स्टेटमेन्टहरू पनि एकदमै क्लियर हुनुपर्छ. त्यो क्लियर हुनलाई चाहिँ अब सपोर्टिङ आइडियाजहरू वा फेरि अब सपोर्टिङ फ्याक्ट्सहरू त्यस्तोहरू चाहिँ हुनुपर्छ है. Use clear statement.
अब चाहिँ अब अर्को कुरा चाहिँ के हो भने आर्टिकल राइटिङले गर्दाखेरि कन्टेन्टहरू चाहिँ एकदमै युनिक हुनुपर्छ है. मतलब अब कसै आर्टिकल लेखिरहेको छ, अब कन्टेन्ट चाहिँ अरू कुनै युजर वा फेरि अरू कुनै ब्लगर वा फेरि कुनै अब अर्को ठाउँबाट होइन चोरेको वा फेरि अब लिएको चाहिँ त्यस्तो चाहिँ हुनुहुँदैन है. अलिकति इन्सपायर हुन चाहिँ मिल्छ होइन, तर कम्प्लिट ए टु जेड कन्टेन्ट सेम चाहिँ हुनुहुँदैन है आर्टिकल लेख्दाखेरि. हो त्यही भएर चाहिँ आर्टिकल लेख्दाखेरि चाहिँ युज अफ कन्टेन्ट should be unique. अब अर्को कुरा चाहिँ के हो आर्टिकल लेख्दाखेरि भन्दाखेरि चाहिँ होइन, अब तपाईँलाई अब कुनै कन्टेन्टमा एकदम इन्ट्रेस्ट लागिरहेछ होइन, अनि त्यो कन्टेन्टको बारेमा मात्र त्यो आर्टिकलमा नलेखेर होइन, अब पब्लिकलाई जे इन्ट्रेस्ट लाग्छ नि होइन, जेनरल पब्लिकले जे कुरा अब जान्न खोजिरहेछ नि होइन, हो त्यो कुरा पनि हुनुपर्छ है आर्टिकलमा. त्यही भएर तपाईँहरूलाई इन्ट्रेस्ट लागेको कुरा मात्र नलेखेर आर्टिकलमा जेनरल पब्लिकलाई वा फेरि जुन टार्गेट अडियन्स छ तपाईँको त्यो जसको लागि लेख्नु भएको छ यो आर्टिकल होइन, त्यो त्यसको लागि भनेर होइन वा फेरि उनीहरूलाई इन्ट्रेस्ट लाग्ने कुराहरूको बारेमा पनि लेख्नुपर्छ होइन यो आर्टिकलमा चाहिँ पब्लिक. अब अझै अब अर्को इम्पोर्टेन्ट कुरा के हो भने आर्टिकल लेख्दाखेरि आर्टिकल चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, इन्ट्रेस्टिङ हुनु पऱ्यो, त्यो त भइहाल्यो होइन, तर आर्टिकलको एन्डिङ अझै राम्रो अनि अझै लजिकल हुनु पऱ्यो क्या. लजिकल भन्नाले त्यो जुन पोइन्ट हामीले राखेको छ नि होइन, त्यो कुरा चाहिँ भ्यालिड हुनु पऱ्यो, रिजनेबल हुनु पऱ्यो होइन, अनि लजिकल हुनु पऱ्यो क्या त्यो पोइन्ट चाहिँ होइन. हो त्यही भएर राइट अ गुड एन्ड लजिकल एन्डिङ यस्तो हुनुपर्छ होइन. अब आर्टिकल लेख्नलाई चाहिँ यति नै हो है. अब अरू तपाईँहरूसँग अब केही क्वेरिजहरू छ, केही प्रब्लमहरू आयो आर्टिकल लेख्दाखेरि भने होइन यो कमेन्टमा यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, अनि अब केही फिडब्याक छ भने पनि फिडब्याक पनि दिन सक्नुहुन्छ है त. हस्.